ला हेर्नु साथी, यस्तो तरिकाले पल्टेको छ। त्यही भएर गाडी एकदम सेफ तरिकाले चलाउने गर्नु साथीहरू, ताकि कसैको दुःख नहोस्। यो फुल चाहिँ पारी ढाटिङ जाने फुल हो साथीहरू, न्यू होप दाना फ्याक्ट्री। यसमा चाहिँ दानाहरू, सबै किसिमको दानाहरू पाउँछ। वेट गरेर अब गेट बाहिर निस्किने होला छौँ साथीहरू। इस वीडियो को लाइक करें, हमारे चैनल को सब्सक्राइब करें। साथीहरू नमस्कार सबैजनालाई, र स्वागत छ हाम्रो यस नयाँ भिडियोमा। साथीहरू, आज हाम्रो यात्रा काठमाडौँदेखि कैलालीसम्मको। साथीहरू, हामीहरू अहिले जाँदैछौँ नारायणघाट चितवन दाना लोड गर्न। कल्याणपुर भन्ने ठाउँमा न्यू होप फ्याक्ट्री छ, त्यहीँबाट लोड गरेर हामीहरू कैलालीतर्फ लाग्नेछौँ। साथीहरू, हामी अहिले मुगलिनबाट धेरै अगाडि आइसकेका छौँ। हाम्रो गाडी सरासर गुडिरहेको छ र टाइममा पुगेर हामी लोड गर्नेछौँ र हजुरहरूलाई त्यो फ्याक्ट्री पनि देखाउनेछौँ र त्यहाँ कति स्पिड लोड हुने गर्छ र कति चाँडो लोड हुने गर्छ त्यो हामीहरू सबै देखाउनेछौँ। त्यहाँको सिस्टम कस्तो छ हजुरहरूलाई पनि देखाउनेछौँ। साथीहरू, हाम्रो भिडियो स्किप नगरिकन हेरिदिनु होला, त्यसको लागि अनुरोध गर्दछौँ साथीहरू। साथीहरू, हामीहरू अब सरासर गइरहेको छौँ साथीहरू। गाडी चाहिँ एकदम सेफ तरिकाले चलाउनु होला हजुरहरूलाई अनुरोध गर्दछौँ। हजुरहरूको लाग्दा पनि अरूलाई क्षति हुनसक्छ र ड्राइभरको जिन्दगी यस्तै हो साथीहरू। हेर्नुहोस्, बिच बाटोमा जे पनि हुनसक्छ, दुर्घटना हुनसक्छ साथीहरू। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने मेरो सिद्धान्त हो, र मेरो मात्रै होइन कि सबैको सिद्धान्त हो साथीहरू। हेर्नुहोस् साथीहरू, पहाडै पहाड, चट्टानै चट्टान बनेको ठाउँ, साइड साइडमा पहाड र छेउछाउमा पुरै किनारमा हेर्नुहोस् साथीहरू, पुरै त्रिशुली हो। हामीहरू जाँदैछौँ साथीहरू। गाडी चाहिँ एकदम ध्यानपूर्वक चलाउनु होला र ओभरटेक गर्दाखेरि चाहिँ सबै सिचुएसन हेरेर ओभरटेक गर्नु होला, ताकि दुवैजनाको दुःख नहोस्। के गर्ने साथीहरू, ड्राइभरको जिन्दगी यस्तै हो। र हाम्रो भिडियो कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला हाम्रो यस अमोरी भ्लगलाई। र साथीहरू, बाटोमा गुड्दाखेरि घटना चाहिँ भइरहेको छ, नहुने होइन, तर लापरवाहीले गाडी नचलाउनु होला। लापरवाहीले गाडी चलाउनु हो भनेपछि सबैजनाको दुःख हुन्छ साथीहरू। त्यही भएर सेफ भएर गाडी चलाइदिनु होला। र हामीहरू भिडियो रेकर्ड गरिरहेको छौँ साथीहरू। हेर्नुहोस् पहाड, ठाउँ ठाउँमा रोड बनाइरहेको छ हाम्रो नेपाल सरकार, काम यही हो, ठाउँ ठाउँमा रोड बनाइराख्ने। त्यो रोड पनि धेरै, र साथीहरू भिडियो हेर्दै गर्नुहोला र अगाडि हामी एउटा ट्रक पल्टेको देखाउनेवाला छौँ। त्यही भएर साथीहरू एकदम सेफ तरिकाले गाडी चलाउनु होला। अब जस्तै कि निन्द्रा लागेछ भनेपछि हजुरहरू एक साइड लगाएर गाडी रोकेर बरु निन्द्रा पुगाएर गाडी चलाउने गर्नुहोस्। सकेसम्म दुईवटा ड्राइभर हिँड्ने गर्नुहोस् साथीहरू। हामीहरू कहिलेदेखि काठमाडौँसम्म आउँदाखेरि हामीहरू दुईजना ड्राइभरहरू छौँ, पालै पालो चलाउने गर्छौँ हामीहरू। अबको केही क्षणमा हामीहरू ठुलै ट्रक पल्टेको देखाउनेवाला छौँ साथीहरू। हेर्नुहोस् यो इन्डियन ट्रकहरू पनि साइडमा लगाएको छ। हो, यस्तो ठाउँमा बरु गाडीहरू लगाउनुहोस्, त्यो राम्रो हो। बिच बाटोमा अब लगाइदिएपछि सबैले अप्ठ्यारो हुन्छ, साँग्रो बाटो, र त्यहीको कारणले गर्दा जाम पनि हुने गर्छ। ल हेर्नुहोस् साथीहरू, अब यो ट्रक हेर्नुहोस्,
यस्तो तरिकाले पल्टेको छ। त्यही भएर गाडी एकदम सेफ तरिकाले चलाउने गर्नुहोस् साथीहरू, ताकि कसैको दुःख नहोस्। यो फुल चाहिँ पारी ढाटिङ जाने फुल हो साथीहरू। हेर्नुहोस्, हाम्रो गुरुजी चस्मा लगाएर गाडी चलाउँदै हुनुहुन्छ मजाहानमा। जिन्दगी यिनकै छ राम्रै। हेर्नुहोस्, मजाले चलाइराख्नु भएको छ, पुरै मुस्कुराउँदै ऊ। र साथीहरू हेर्नुहोस्, हाम्रो गुरुजी पुरै आफ्नै धुनमा गाडी चलाउँदै हुनुहुन्छ र हामीहरू अब दासढुङ्गा पुगिसकेका छौँ साथीहरू। अबको केही छिनमा हामीहरू पुगिहाल्नेछौँ कल्याणपुर, र कल्याणपुर पुगिसकेपछि हामीहरू देखाउनेछौँ निम्बु फुल्सु। र फाइनली गाइस, हामीहरू पुगिसकेका छौँ कल्याणपुर भन्ने ठाउँमा, यो न्यू होप दाना फ्याक्ट्री। यसमा चाहिँ दानाहरू सबै किसिमको दानाहरू पाउँछ, माछादेखि लिएर कुखुरा बुङ्गुरहरूको सबै चिजको दानाहरू पाउने गर्छ यहाँ। हेर्नुहोस् साथीहरू, यो यस्तो छ भनेर देखाएको छ न्यू होप भन्ने ठाउँमा। यो हेर्नुहोस्, यति ठुलो फ्याक्ट्री छ कि यहाँ एकदम चाँडो लोड हुने गर्छ, पुरै मेसिनले लोड हुन्छ गाडी यसमा। र 10 चक्के 12 चक्के 14 चक्के चाहिँ गाडी एकैछिनमा लोड भइहाल्छ साथीहरू। फाइनली गाइज, हाम्रो गाडी चाहिँ लोड भइसक्यो। अब लोड भइसकेपछि धर्मकाँटामा जानुपर्छ। कति वेट भयो त हाम्रो दाना, त्यही अनुसारले हाम्रो बिल बन्छ, चलान बन्छ, र हामीहरू त्यो देखाउनेछौँ। र देखाइसकेपछि हामीहरू सरासर अब कैलालीतर्फ लाग्नेछौँ साथीहरू। हेर्नुहोस्, यो हामीहरू अहिले धर्मकाँटामा आइसकेका छौँ। धर्मकाँटाबाट हामीहरू वेट गरेर अब गेट बाहिर निस्किनेवाला छौँ साथीहरू। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो भिडियोलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर र आफ्नो प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।